प्रश्न छ, पञ्चवायु के हो र यसले कसरी काम गर्छ? सुन्दर प्रश्न छ। प्राणमय कोश भनिन्छ, पञ्चवायु भनिन्छ। के हो त? यो जिज्ञासा हामी सबैको हो। यसैलाई व्यवस्थित गर्ने कलालाई प्राणायाम भनिन्छ। प्राणायामले पञ्चवायुलाई नियन्त्रणमा राख्दछ, प्राणमय कोशलाई नियन्त्रणमा राख्दछ। त्यसकारण प्राणायामको धेरै ठुलो महत्त्व छ। प्राणायामबाट जटिल शारीरिक मानसिक समस्याहरू पनि ठिक भएका छन्। किनभने शरीरमा मनमा हुने सबै प्रकारका गडबडीको कारणहरू मध्येको मूल कारण हो वायु असन्तुलन। हाम्रो शरीरमा रहेका पञ्चवायु असन्तुलित हुनु, यसलाई कुपित वायु पनि भन्छन् योगीहरू। वायु कुपित हुनु, यसबाट विभिन्न प्रकारका शारीरिक मानसिक समस्याहरू सुरु हुन्छन्। त्यसकारण प्राणायामको महत्त्व रह्यो। प्राणायामको अर्थ हुन्छ प्राणप्रति नियन्त्रण, प्राणलाई आफूले परिचालन गर्नु, प्राणलाई व्यवस्थित गर्नु। या जसरी निरन्तर श्वास चलिरहेको छ, प्राण चलिरहेको छ, त्यसलाई रोक्नु र आफू अनुकूल बनाउनु, त्यसको गतिलाई परिवर्तन गर्नु, यो प्राणायामको अर्थ हुन्छ। प्राणवायु मूल हो, केन्द्र हो। प्राणवायु नै अरू आयाममा रूपान्तरित हुन्छ। प्राणवायुबाटै अपान वायु, समान वायु, व्यान वायु, उदान वायु, यी सबै प्राणवायुबाटै विभाजित हुन्छन् अथवा आफ्नो हिसाबले काम गर्छन्। मूल चाहिँ प्राणवायु हो। प्राणवायु विशेषतः यो हृदयसँग सम्बन्ध राख्छ, हृदय चक्रसँग। प्राणवायु मुटुसँग सम्बन्ध राख्छ र विशेष गरेर प्राणवायुले त्यसको प्रभाव चाहिँ इन्द्रियमा पार्छ। हाम्रा इन्द्रियहरू जसद्वारा हामी सारा जगतलाई जान्दछौँ, आँखा संसारलाई हेर्छौँ, कान आवाजहरू सुन्छौँ, छाला स्पर्श गर्छौँ, तातो चिसो नरम कडा थाहा पाउँछौँ, नाक गन्ध लिन्छौँ। यी इन्द्रियहरू, जिब्रो स्वाद, यी पाँचवटा इन्द्रियहरू, यो इन्द्रियहरूलाई सन्तुलित राख्ने काम प्राणवायुले गर्छ। प्राण ऊर्जाको कमी भयो शरीरमा भने हाम्रा इन्द्रियहरू कमजोर हुन सुरु गर्छन्। कति मानिसहरूको आँखा कमजोर छ, बेलै नपुगिकन। एउटा उमेरमा गएपछि चस्मा लाउनु स्वाभाविकै होला। 40 पछाडि अलिकति आँखा कमजोर हुनु, यसलाई त स्वाभाविक मानौँ, तर सानै उमेरमा पनि चस्मा लाउनु पर्ने स्थिति छ। यो प्राणको कमी हो। पुरा प्राणायाम गर्ने हो भने 40 अगाडिको कुरा छोडिदिनुहोस्, त्योभन्दा पछि पनि चस्माको प्रयोग गर्नु पर्दैन। प्राणायामको कमी हो। प्राणवायुको कमी भयो भने हाम्रो कान, हाम्रो आँखा, स्वाद, गन्ध, स्पर्श, यो क्षमतामा कमी आउन सुरु गर्छ।
र प्राणवायुको कमीको कारणले विभिन्न प्रकारका शारीरिक मानसिक समस्याहरू सुरु हुन्छन्। प्राण जीवन हो नि त, जीवनी शक्ति हो। यही श्वासद्वारा, प्राणद्वारा हामी जीवनी शक्ति प्राप्त गर्छौँ। त्यसकारण प्राणवायु मूल हो। प्राणवायुले सम्पूर्ण स्वास्थ्य प्रदान गर्छ हामीलाई। अब योभन्दा अर्को अपान वायु। अपान वायु विशेषतः तल्लो पेटसँग सम्बन्ध राख्छ। अपान वायु ठिक छ भने, अपान वायुले ठिकसँग काम गरिरहेको छ भने तल्लो पेटसँग सम्बन्धित विषयहरू, अङ्गहरू स्वस्थ हुन्छन्। यसले मलमूत्र निष्कासनको काम गराउँछ अपान वायुले। त्यसै गरी वीर्य सम्बन्धी, वीर्य निष्कासन सम्बन्धी, प्रजनन सम्बन्धी यसले काम गर्छ। महिलाहरूको तल्लो पेट सम्बन्धी समस्याहरूको समाधान गर्छ, समस्या हुन दिँदैन। यौनजन्य समस्याहरू, बिमारीहरूबाट हामीलाई मुक्त राख्छ। शरीरमा भएका विकारहरूलाई निष्कासन गर्ने काम गर्छ। त्यसकारण अपान वायु महत्त्वपूर्ण छ। र अपान वायु कुपित भयो भने अथवा अपान वायुको सन्तुलन मिलेन, यो बिग्रियो भनेदेखि यौन सम्बन्धी समस्याहरू उत्पन्न हुन्छन्, तल्लो पेट सम्बन्धी समस्याहरू, अनि खाएको खानेकुराहरू निष्कासन सम्बन्धी, मलद्वार सम्बन्धी समस्या, मूत्र सम्बन्धी समस्या, विभिन्न प्रकारका समस्याहरूको सिर्जना हुन्छ। त्यसकारण अपान वायुलाई हामीले ठिक राख्न सक्यौँ भने हामी विभिन्न प्रकारका समस्याहरूबाट मुक्त हुन्छौँ। यी वायुहरू फेरि एक अर्काका परिपूरक छन्। एउटाले अर्कोलाई मद्दत गरिराखेका हुन्छ, अर्कोले अर्कोलाई मद्दत गरिराखेका हुन्छ। प्राणवायुले पनि अपान वायुलाई मद्दत गरेको हुन्छ। अपान वायु ठिक भयो भने फेरि प्राणवायुले नलाई मद्दत गरिराखेका हुन्छ। त्यसकारण एकले अर्कालाई मद्दत गरिराखेका हुन्छन्। प्राणायामको माध्यमद्वारा हामी आफ्नो वायुलाई, अपान वायुलाई ठिक राख्न सक्छौँ र हामी शरीरको तल्लो भाग सम्बन्धी समस्याबाट आफूलाई मुक्त राख्न सक्छौँ। र अपान वायुको शुद्धिकरणबाट प्रजनन सम्बन्धी समस्याबाट पनि हामी मुक्त हुन सक्छौँ। तेस्रो व्यान। प्राण, अपान अनि व्यान। व्यान वायुले विशेष गरेर छाती, पेट सम्बन्धी समस्याहरूको समाधान गर्छ। यसलाई सुव्यवस्थित बनाउँछ, पाचन प्रणाली राम्रो बनाउँछ र शरीरले लिएको पोषणलाई, रगत मासु जहाँ पठाउनु पर्ने हो त्यो ठाउँसम्म पोषणलाई पठाउने काम गर्छ। पोषण सञ्चारको काम पनि यसले गर्छ। रक्त सञ्चारलाई पनि यसले मद्दत पुर्याउँछ। छाती सम्बन्धी, फोक्सो सम्बन्धी समस्या पनि यसले समाधान गर्छ। मुटु सम्बन्धी पनि यसले मद्दत पुर्याउँछ। प्राणवायुलाई यसले धेरै मद्दत पुर्याइरहेको हुन्छ व्यान वायुले। र विशेषतः रक्त सञ्चार र पोषण सञ्चारको काम गर्छ। हाम्रो शरीर खाना पचाउने र त्यसपछि आएको पोषणलाई
जहाँ जुन जुन क्षेत्रमा पठाउनु पर्ने हो, जुन जुन अङ्गमा पठाउनु पर्ने हो त्यो ठाउँमा पठाउने सञ्चारको व्यवस्था गर्छ बिहान वायुले। त्यसै गरी चौथो समान वायु। समान वायुले खाना मुखबाट निलेदेखि त्यो तल लैजाने कामसम्म, पाचन प्रणालीसम्म पुर्याउने काम समान वायुले गर्छ। समान वायु विशेषतः हड्डीसँग पनि सम्बन्ध राख्छ। हाम्रो हाडलाई व्यवस्थित गर्ने काम गर्छ, यसले बलियो बनाउँछ। हाड सम्बन्धी, हड्डी सम्बन्धी समस्याहरू छन् भने समान वायुको कमजोरी हो भनेर बुझ्नुपर्छ। समान वायुको कमजोरीबाट पेट पाचन प्रणालीमा पनि समस्या आउँछ, जस्तो खाना नपच्नु, डायरिया हुनु, या कन्स्टिपेसन हुनु, एकदम पेट कब्जियत हुनु, यो पनि समान वायुको कमजोरी हो। समान वायुले सबैलाई सन्तुलनमा राख्ने काम गर्छ। यो सबैतिर हुन्छ र यसले हरेक कुरालाई सन्तुलित बनाउने काम समान वायुले गर्छ। र प्राणायामको विशेष विधिद्वारा हामी एउटा एउटा वायुलाई नियन्त्रणमा राख्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ। यसैलाई प्राणायाम भनिन्छ। त्यसै गरी उदान वायु। उदान वायु वायुलाई ऊर्ध्वगमन गराउँछ अथवा यसले माथि लैजान्छ। जस्तो बिहान तल जान्थ्यो भने उदान माथि जान्छ। यसले विशेषतः मस्तिष्कसँग बढी सम्बन्ध राख्छ। हाम्रो मस्तिष्कलाई स्वस्थ राख्ने काम उदान वायुले गरेको हुन्छ। हाम्रा स्नायु प्रणालीहरूलाई यसले स्वस्थ राख्छ। र उदान वायु गडबडी भयो भने हाम्रो स्नायु प्रणालीमा बाधा पुग्छ। विभिन्न प्रकारका मानसिक समस्याहरू सुरु हुन्छ। अति विचार गर्ने, अनियन्त्रित विचारहरू, तनावमा रहने, बढी रिसाउने, दुनिया प्रकारका मानसिक समस्याहरू छन् नि, यो उदान वायुको कमजोरीबाट हुन्छ। उदान वायु कमजोर भयो कि मन असन्तुलित भयो, चिडचिडापन आउँछ, बढी रिस उठ्ने, अनि जेमा पनि झन्झट मान्ने, झन्झटिलो हुने, मानसिक रूपमा कता कता आफू कमजोर भएको अनुभव हुन्छ। र उदान वायु ठीक भयो भने यसले मानसिक शान्ति लिएर आउँछ, खुसी लिएर आउँछ। खुसीको स्रोत नै उदान वायु हो। उदान वायु सन्तुलित भयो कि एक प्रकारको खुसी, आनन्दको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। यसले मिलनसारिता बढाउँछ। यसले ध्यान गर्न अत्यन्तै सहज स्थितिको निर्माण गर्छ। ध्यानको लागि उदान वायु क्रियाशील हुनैपर्छ। उदान वायुका विकारहरूलाई हामीले हटाउन सकेका छैनौँ भने ध्यानमा जान सक्दैनौँ। ध्यानको लागि उदान वायु व्यवस्थित हुन जरुरी छ। र यसरी यी पञ्चवायुहरू, प्राणका 5वटा आयामहरू, यिनीहरू सबैको सन्तुलन नै प्राणायाम हो, प्राणको आयाम हो। यी प्राणका आयामलाई व्यवस्थित गर्नु, नियन्त्रणमा लिनु, यो प्राणायामको मूल उद्देश्य हो। र प्राणायामबाट पूर्ण स्वास्थ्य प्राप्त हुन्छ। र हाम्रो मूल उद्देश्य नै पूर्ण स्वास्थ्य हो।
पूर्ण स्वस्थ हुनु नै अध्यात्म हो। किनभने यहाँबाट शुभ कर्म सुरु हुन्छ। जो व्यक्ति स्वस्थ छ उसले नै राम्रो काम गर्न सक्छ, उसले सहयोग गर्न सक्छ, सेवा गर्न सक्छ, अरूलाई मद्दत गर्न सक्छ, परोपकार गर्न सक्छ। जे पनि हामी गर्छौँ त्यसको लागि स्वास्थ्य सर्वाधिक महत्त्वपूर्ण छ। बिना स्वास्थ्य केही पनि गर्न सकिँदैन। स्वास्थ्य मूल आधार हो। र पञ्च प्राणको, यो पञ्चकोशको, पञ्चवायुको नियन्त्रणबाट हामी आफ्नो पुरै जीवनलाई व्यवस्थित राख्न सक्छौँ, पुरा स्वास्थ्य प्राप्त गर्न सक्छौँ। त्यसको लागि यी 5 प्रकारका वायुलाई कुन कुन प्राणायाम गर्नुपर्छ त? प्राणायामका पनि फरक फरक विधिहरू हुन्छन्। जस्तो हामी यहाँ ध्यान गराउँछौँ, जीवन विज्ञानमा प्राणायामको प्रयोग हुन्छ। मानिस आए, प्रयोग गरे, अनि आहा मलाई यस्तो यस्तो समस्या थियो, कति मानसिक समस्या बोकेर आएको हुन्छ, एकदमै तनावमा आएको हुन्छ मान्छे। तनाव त कहाँ गयो गयो, हलुका अनुभव भयो, आनन्दको शान्तिको अनुभव हुन्छ। शरीरमा लागेका रोगहरू बिमारीहरू निको भए म त यहाँ योग गर्न आएको निको भयो भन्छ। यो बिमारी निको भयो, ऊ बिमारी निको भयो, केले निको भयो? यो प्राणलाई व्यवस्थित गरियो। मानिसको समस्या हेरेर कस्तो प्रकारको समस्यालाई कुन प्रकारको प्राणायाम गराउनुपर्छ या गर्नुपर्छ त्यो तरिका जान्नुपर्छ। प्राणायाम भएर मात्रै पनि हुँदैन। अब प्राणायामको त विशेष गरेर 3टा नै तरिका हो। रेचक, पूरक, कुम्भक भनिन्छ। श्वास लिनु, श्वास छोड्नु अनि रोक्नु, यतिमा प्राणायाम सकिन्छ। तर यो 3टा भित्र हजारौं विधिहरू हुन्छन्, फरक फरक आयामहरू हुन्छन्, तरिका फरक फरक हुन्छन्। श्वास लिएर छोड्नु मात्रै भनेर हुँदैन नि त। कपालभाती पनि श्वास लिएरै छोडेको हो, भस्त्रिका पनि श्वास लिएरै छोडेको हो, रेचक पूरक नै हो। नाडी शोधन या अनुलोम विलोम पनि श्वास लिएर नै छोडेको हो। सबै श्वास लिने अनि छोड्ने नै हो, तर कति फरक छ तरिकाहरू। भस्त्रिका फरक छ, कपालभाती फरक छ, अनुलोम विलोम फरक छ, नाडी शोधन फरक छ, नमस्कार प्राणायाम फरक छ, बीज प्राणायाम फरक छ। कति धेरै प्राणायामका आयामहरू छन्। किन त्यस्तो छन् भने पञ्चवायुलाई सन्तुलनमा राख्नको लागि। एउटै प्राणायामको विधिले सबै पञ्चवायु, 5वटा वायुहरू सन्तुलित हुन्छन् भन्ने जरुरी छैन। तर हामीले भिन्न भिन्न विधि गर्यौँ भने नियन्त्रण गर्न, पञ्चवायु नियन्त्रण गर्न अत्यन्तै सजिलो छ। सबै पूर्ण स्वास्थ्यको लागि आफै वातावरण बनाउन सकिन्छ प्राणायामको माध्यमबाट। र अर्को कुरा के भने प्राणायाम नै सबै कुरा पनि होइन। प्राणायामले मात्रै पनि पुग्दैन। प्राणायामको साथमा ध्यान पनि छ भने चाहिँ सुनमा सुगन्ध भयो। किनभने ध्यान आफै प्राणको आयामलाई परिवर्तन गर्न सक्षम छ। मैले श्वास केही पनि गरेको छैन, चलाएको छैन, तर मेरो ध्यानद्वारा म श्वासलाई जता जसरी पनि चलाउन सक्छु। आफ्नो ध्यान जस्तो मेरो देब्रेबाट दाहिने नाकबाट श्वास चलिरहेको छ, आफ्नो ध्यानलाई प्रयोग गरेर म देब्रेबाट चलाइदिन सक्छु। केही गरेको छैन, हात लगाएको छैन। कहिले दाहिनेबाट बढी श्वास जाने, कहिले देब्रेबाट जाने हुन्छ। दुईटै नाकबाट बराबर श्वास जाने अक्कल झुकल मात्रै हो। कहिले दाहिनेबाट बढी, कहिले देब्रेबाट बढी गइरहेको हुन्छ। जताबाट गएको छ, दाहिनेबाट बढी गएको छ भने तुरुन्तै देब्रेबाट बढी जाने बनाउन सकिन्छ, देब्रेबाट दाहिनेबाट बढी जान सकिन्छ। चन्द्रनाडी छ, सूर्य चलाउने, सूर्य छ चन्द्र चलाउने, ध्यानबाट हुन सक्छ। ध्यानमा यति शक्ति छ कि 5वटा वायुलाई सन्तुलनमा राख्ने काम ध्यानले गर्छ।
त्यसकारणले प्राणायामको साथमा ध्यान सुनमा सुगन्ध, यसले पुरै प्राणलाई आफ्नो नियन्त्रण गरेर मद्दत पुर्याउँछ। अझ त्यसको साथमा योग पनि होस्, आसन पनि होस्, झन् गजब भयो। तर के भने आसन, प्राणायाम या ध्यान प्रयोग गर्दाखेरि कुन चाहिँ क्षेत्र मेरो कमजोर छ भन्ने थाहा पाएर त्यसलाई सम्बोधन गर्ने प्रकारको योग, प्राणायाम, ध्यान गर्यो भने चाहिँ हामीले खोजेको फाइदा तुरुन्तै पाउँछौँ। जस्तो मेरो अब अपान वायु बिग्रिएको छ भने मैले अपान वायुलाई व्यवस्थित गराउने योग, प्राणायाम, ध्यान रोज्नु पर्यो। ध्यानको अर्थ कन्सन्ट्रेसन, एकाग्रता, त्यो ठाउँमा एकाग्र हुने कला सिक्नु पर्यो। त्यसै गरी व्यान बिग्रेको छ त्यहीँ, उदान बिग्रियो त्यहीँ, अपान बिग्रियो, जे पनि जुन वायु कुपित छ, जुन वायु असन्तुलित छ र समस्याहरू आएका छन्, त्यसको लागि विशेष योग प्राणायामका विधिहरूलाई चाहिँ समाउन सकियो भने छिटो फाइदा हुन्छ। तर अब धेरै मानिसलाई यसको ज्ञान हुँदैन। पहिलो कुरा त शरीरमा समस्या छ थाहा छ, समस्या छ त्यो थाहा छ, तर कुन वायु बिग्रेर समस्या छ त्यो नै थाहा छैन। वायुले कहाँ कहाँ असर गरेछ त्यो थाहा छैन हामीलाई। अब त्यो थाहा पायो भने पनि त्यसलाई कुन विधि प्रयोग गर्ने त त्यो थाहा छैन फेरि। त्यसैले योग्य प्रशिक्षकसँग सम्पर्क गरेर यो प्राणायाम योग सम्बन्धी ज्ञान भएको प्रशिक्षकहरूसँग सम्पर्क गरेर हामी आफ्ना पञ्चवायुहरूलाई पूर्ण रूपमा नियन्त्रणमा राख्न सक्छौँ र आफ्नो जीवनलाई अत्यन्तै सहज, सजिलो बनाउन सक्छौँ।